गाइस यो चाहिँ एकदम डोको बोक्ने मोडर्न तरिका हो, स्कुटीमा डोको। गाइस ये हम है, ये हमारे खेत है और ये हमारे रोपाई हो रही है। पहले पहाड़ में तो पूरा एक्लै गरिन्थ्यो गाइस, अहिले चाहिँ अब छैन। अब यो चाहिँ एकदम यसो करके हेलो गाइस, वेलकम बैक टू माई यूट्यूब चैनल। दिस इज संगीत हियर एंड यू आर वाचिंग प्रधान्स ब्लग। गाइस आज चाहिँ हाम्रो मैं आज भिलेज लाइफ अलिकति तपाईहरुलाई देखाउँछु हैन, गाउँको अलिकति कस्तो प्रकारको जुन चाहिँ यहाँको लाइफ हुन्छ, भिलेज लाइफ त्यो देखाउँछु। सो आज चाहिँ रोपाईको अलिकति दिन रहेको कारणले गर्दाखेरि रोपाईको अवस्था छ घरमा चाहिँ, र केही क्षण अगाडि तपाईले फुटेजमा हेर्नुभयो, अलिअलि क्लिप्समा हेर्नुभयो र थम्बनेल्सबाट पनि तपाईले याद गर्नुभयो होला, आज चाहिँ रोपाईको दिनमा चाहिँ अलिकति भिलेज लाइफ चाहिँ म कभर गर्छु। सो बी इन द ब्लग्स, इफ यु आर न्यू टु माई च्यानल देन सब्सक्राइब टु माई युट्युब च्यानल एन्ड प्लिज हिट द बेल आइकन है। र अब चाहिँ सुरु गरौँ हामी यो ब्लगलाई। सो बी इन द ब्लग गाइस। गाइस यो चाहिँ एकदम डोको बोक्ने मोडर्न तरिका हो, स्कुटीमा डोको। सो अब चाहिँ म बारीतिर लगाए र हाम्रो चाहिँ आज चाहिँ रोपाई। ए कतौ घुमाउ न हौ, घुमाउ कतौ देखेन त हौ, चलो ए हात चलो। अगाडि चाहिँ बहिनीले के लगेर जाँदैछ, हेलो म्याडम क्या लेके जा रही है? र बारी चाहिँ आइपुग्यो जस्ट टू मिनट्स अहेड फ्रम आवर होम है, दुई मिनट मात्रै टाढो छ, तर पनि स्कुटीमा चाहिँ अलिकति यहाँको सिन देखाउनुको लागि चाहिँ म आएको होइन। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेलो चाहिँ रेडी भइसकेको छ है गाइस, हाम्रो है मेलो रेडी भइसकेको छ। गाइस ट्र्याक्टरले चाहिँ अघि नै जोतिसक्यो अनि अहिले चाहिँ यसरी बाउसे गरेको अवस्था, एकछिन पछाडि चाहिँ रोपारी आएर यो धान रोप्छ। अन्त गाइस यो चाहिँ चिया हो। सो गाइस पुरा आजको दिन चाहिँ मेरो पुरा खातेदारी हुन्छ हो, उहाँ अजी हो, अजीले ठुलो मान्छेले यहाँ चिया यसरी मजाले दिइरहेछ होइन, यो चिया चाहिँ यसरी मजाले सुँगेर चाहिँ यसरी सब मेरा लेबर काम करते मत हेट गाइस। अहिले चाहिँ हल्का बाउसेहरूले खाजा खाएको अवस्था है, अब रोपरीहरू पनि आइसकेछ, एकछिन पछाडि उनीहरूले रोप्न स्टार्ट गर्छ, त्यो पनि ब्लगमा देख्नुहुन्छ। सो बी इन द ब्लग्स। गाइस यहाँ चाहिँ एउटा सिन भएको छ है, एक्चुली त्यो बहिनीहरूले चाहिँ पानी भनेर चाहिँ झन्डै लोकल ठरा नै खाइदिएछ कि, हामीले चाहिँ बाउसीहरूलाई लोकल ठराले दिनुको लागि ल्याएको थियो, बट बहिनीले चाहिँ पानी भनेर झन्डै खाइदियो कि, प्र्याङ्क भइहालेको नि। गाइस यो चाहिँ अब बारीमा पसेर चाहिँ धान रोपेको अवस्था। को लजाउँछौ, ए लजाउने कहाँ लजाएर हुन्छ,
अनि यहाँ त आलिम लगाएको छैन त शक्तिमान किन कत्र फ्याँकेको अन्त अलिक बिसार फ्याँक्न गाइस आफ्टर लगभग कति वर्ष भयो मम्मी म बारीमा नआएको गाइस लगभग 5-6 वर्ष पछाडि चाहिँ यो धान खेतीमा आएको होइन यो धान चाहिँ लाइक असर साउन महिनामा होइन रोप्ने गर्छ सो एज यु क्यान सी है अहिले चाहिँ अब यो धान रोप्ने स्टार्ट भइसकिसक्यो कि हामीले बहिनीहरूले एकदम राम्ररी रोपिदिनु ल कति कति डिस्टेन्समा भनेको थिएँ त्यति त्यति डिस्टेन्समा सोसियल डिस्टेन्स भएर सोसियल डिस्टेन्समा धानहरूलाई पनि रोप्नु कोरोनाको टाइममा फेरि धानलाई पनि कोरोना लाग्यो भने फेरि मजाले फल्दैन सोसियल डिस्टेन्सको साथमा धान रोपाई गाइस गाइस ये हमे ये हमारे खेत है ये हमारे रोपाई हो रही गाइस पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि जति पनि धान रोप्थ्यो त्यो चाहिँ गोरुले जोतेर रोप्थ्यो बट अहिले चाहिँ गाउँघरमा धेरै कमले गोरुहरू पाल्ने गर्छ सो द्याट यो जति पनि जोत्ने कामहरू चाहिँ ट्र्याक्टरले गर्छ है अनि ट्र्याक्टरले चाहिँ के गर्छ भन्दाखेरि लाइक अब गोरु गाउँघरमा नभएको कारणले गर्दाखेरि एक दुईवटा ट्र्याक्टरले नै धेरैको धान रोप्ने गर्नु कारणले गर्दा उनीहरू बिहानै एकदमै अर्ली इन द मर्निङ है आएर चाहिँ उनीहरूले आफ्नो काम सकिन्छ र छिटै जान्छ सो यहाँको पनि काम सकिसक्यो हाम्रो अनि तपाईँलाई अस्तिको पालि पनि अस्तिको भ्लगमा पनि मैले देखाएको थिएँ माथिल्लोपट्टिको बारी होइन त्यो पनि यहाँदेखिको छेउमै छ बट त्यहाँ चाहिँ हामी कुनै पनि खेती गर्दैनौँ यहाँ चाहिँ हाम्रो एकजना बिउ छर्ने भाइ छ यो चाहिँ एकदम फेमस हो यो हाम्रो निरपानीको चाहिँ एकदम फेमस बिउ भाइ हो जसको भ्लगमा पनि यही भाइ आउँछ भन्ने यसको भनाइ छ है भाइ कस्तो लागिरहेछ तँलाई एकदम फेमस अब तपाईँहरूलाई पनि यदि एकदम बिउ पकाउनु छ भने चाहिँ यहाँ मेरो भाइ छ प्रशान्त लिम्बू यसको पुरा डिमान्ड भइसकेको छ अहिले यसको 1000 रुपियाँ पर डे छ सो तपाईँहरू अफोर्ड गर्नु सक्नुहुन्छ भने चाहिँ यो भाइलाई एकदम सोसियल डिस्टेन्सको साथमा एकदमै खित्ता लिएर नाप्दा पनि हुन्छ यसको बिउ चाहिँ एक्युरेट जग्गामा यसले फ्याँक्छ सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम फेमस भइसकेको छ अरे है अनि तपाईँहरू बनिरहनु होला यो भ्लगमा किन भन्दाखेरि यो तपाईँले भ्लगमा चाहिँ भिलेज लाइफ देख्नुहुन्छ है अरू अरू धेरै जग्गा तपाईँहरूलाई मैले देखाइरहेको छु पहाड देखाइरहेको छु तराई देखाइरहेको छु होइन खोला नालाहरू सबैतिर दार्जिलिङ यो तराई एरियाको साथसाथमा हिल्ली रिजनहरू पनि तपाईँहरूलाई भ्लगमा त देखाइरहेको छु टुर गरिरहेको छु तर आजको भ्लग जुन चाहिँ छ एकदमै अर्कै प्रकारको छ है जो कि भिलेज लाइफ जसमा चाहिँ हामीले धान रोप्ने रोपाइको अलिकति सिनहरू देखाइरहेको छौँ गाइस है अब चाहिँ यहाँ एकदम चस्मा लगाएर रोपाई आजको 2021 चस्मा लगाएर रोपाई यो चाहिँ बिउ हो है यो बिउ चाहिँ अब हाम्रो अर्ग्यानिक धानको बिजन हो पहिला सानो कोरोना लाग्ने डर छैन उखाल्ने बिउ धुने सबै गरिन्थ्यो तर अहिले अब अहिले त बुढो भयो उहिले पहाडमा त पुरा गरिन्थ्यो उहिले पहाडमा त पुरा एक्लै गरिन्थ्यो गाइस अहिले चाहिँ अब छैन अब यो चाहिँ एकदम यसो गर्के यसो गर थोडा यसो गर्के यो त डुब गयो त पानी बेसी भएछ गाइस यो चाहिँ है र बिउ पनि अलिक छोटो भएको कारणले गर्दाखेरि मेलो चाहिँ अलिक सायद ए मम्मी यो त भएको छैन त छोड्दा ऊ पर जा तो यहाँ ऊ बहिनीहरू आउँदैछ अझ उतै जा
मसिन जस्तो हात चल्थ्यो नि गाइस मेरो चाहिँ हो अहिले चाहिँ फेरि यहाँ मसिन बिग्रेको जस्तो हात चलिरहेछ अड्किन्छ नि मोबिलहरू नपुगेर पाँच वर्ष दोकानदारीले धान रोप्नै बिर्सिएछ गाडी भन्छ भेट्दैन त देख्दैन त अन्त अब त्यो उयो गरी अरे उयो गर्न पानी बिउ सानो भयो पानी बेसी भयो अब यहाँ छ उयो हो त्यति साह्रो गाड्नु पर्दैन थप्पा राख्दाखेरि अडि जान्छ हो त्यसो त अन्त उयो नै छैन माटो पनि पर्दैन कुन छ खोइ कता यहाँ यी हङकङबाट मगाएको रोपारेले रोप्दैछ स्पेसल हो एकदम उसलाई छिटो रोप्नु छ भने चाहिँ गाइस होइन उसले आधा घन्टा जस्तो गर्नुपर्छ त्यहाँबाट हेर उसको हात मसिन जस्तो चल्छ होइन हल्का ट्रेलर देखाउँदैछ यो त एउटा ट्रेलर मात्रै हो पिक्चर अझै देखाउने बाँकी है मेरो दोस्त पिक्चर देखाइसकेर फेरि पार्ट टू पनि आउँछ नि त फेरि झट्टै ये हम है और ये हमारे खेत है और हमारे यहाँ पर रोपाई हो रही है खेती हो रही है धान रोपानी मलाई त पारो आएन यो त तल उयो गर्दाखेरि डुब्नुमै डुबिँदैछ यति चाहिँ रोपिन्छ मोर बेटा धान रोपा थे मोके अलिअलि मै अच्छे से नी बोते एक पड़ीक नहीं जानिक नहीं जानो दुकान ने पूरा आदिवासी मन पूरा आवी लेकिन मोई तो नी बोते एक पड़ीक नहीं जानिक तनिक तनिक बात कर कर के मोई सीखत हो लेकिन अच्छे से बोते एक नी पड़ीक नी जानो गाइस तपाईहरुले मेरो रोपाईको भिडियो हेर्नु होला है मैले रोपाई गरेको सो जब वेन आई वाज होइन चाइल्ड है जब चाहिँ सानो हुँदाखेरि चाहिँ हामीले धेरै त्यस्तो हुन्छ नि रहर पनि हुन्छ बट अहिले चाहिँ अब बाध्यता पनि भयो होइन इफ मै नै यहाँ आएर बसेर अब रोपाई या त यतातिर बिजी भयो भने अरू अरू कामहरू गर्नु पाइँदैन सो द्याट बारी चाहिँ धेरै कम्ती मात्रामा म आउने गर्छु है अब कोही बेला आयो भने पनि आयो हेऱ्यो गयो बट त्यस्तो स्याहार सुसार चाहिँ गर्नु पाइँदैन होइन तर पनि आज चाहिँ यो रोपाईमा चाहिँ अब आफ्टर लङ इयर है अनि यो रोपाईमा चाहिँ अलिकति भए पनि लु खेतमा पसौँ किन भन्दा भन्छ नि हाम्रो नेपालीहरूमा एकपल्ट चाहिँ हामी जमिनमा लाइक खुट्टा राख्नुपर्छ अरे अथवा हिलो अथवा माटोहरू खेल्नुपर्छ अरे भनेर सो त्यही नै अब भनौँ हामी है त्यही नै फलो गर्नुको लागि चाहिँ म आएको सो आजको रोपाईको भ्लग तपाईँलाई कस्तो लाग्यो इफ राम्रो लाग्यो भने लाइक गर्नु नबिर्सिनु होला साथैमा राम्रो लागेन भने डिसलाइक पनि गर्नु सक्नुहुन्छ अनि के कस्तो लाग्यो र तपाईँलाई अझै कस्तो कस्तो भ्लग्स मेरो च्यानलमा हेर्नु छ त्यो तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ एन्ड यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनु नबिर्सिनुहोस् सो र थ्याङ्क यू भेरी मच गाइज थ्याङ्क्स फर वाचिङ जय हिन्द वन्दे मातरम सी यु इन द नेक्स्ट ब्लग जय हिन्द